नमस्ते अनि स्वागत छ मेरो नेपाली सादा रेसिपीमा। आजको रेसिपीमा फेरि पनि तपाईहरुको सामु उपस्थित भइसके। आज चाहिँ मैले फेरि पनि मौसमी तरकारीको रेसिपी तपाईहरु सामु शेयर गर्दै छु। अब चाहिँ वर्षात याम सुरु भइसकेसँगै चाहिँ जंगलमा एकदमै मिठो मिठो तरकारीहरु पाउने गर्छ। त्यस्तैमा आज चाहिँ मैले यो वनमा पाउने निगुरोको रेसिपी तपाईहरु सामु शेयर गर्दै छु। आज मसँग चाहिँ कालो निगुरो छ। हाम्रोतिर चाहिँ कालो निगुरो अनि भाललप्टे भनेर चाहिँ यसको नामले चिनिन्छ र यसलाई तपाईले वनमा तपाईहरुकोतिर पाउँछ कि पाउँदैन। हाम्रोतिर चाहिँ पाउँछ वनतिर जंगलतिर गएपछि र अहिले चाहिँ वन जंगल जानै पर्दैन। बजारमै पनि धेरै बेच्न बिक्रीमा धेरै राख्नु भएको हुन्छ र आज मैले यहाँनिर तपाईहरुको सामु यो कालो निगुरोको एकदमै मिठो तरकारीको रेसिपी शेयर गर्दै छु र तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नु होला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नु होला। यसलाई बनाउने चाहिँ तपाईले सुरुमै पानीमा सफा गरेर बनाउँदा पनि हुन्छ र पानीमा सफा नगरेर यसरी यसको बाहिरपट्टिको हल्का झुस हुन्छ, झुसलाई यसरी पुसेर तपाईले कोमल कोमल भागलाई यसरी टुक्राउँदा पनि हुन्छ। मैले चाहिँ यसरी बनाउँदै छु। यो चाहिँ आफैले वन जंगलबाट खोजेर लिएको भएर यो चाहिँ सफा ठाउँमै पाइने भएर चाहिँ मैले आज सफा लागेर सफा नगरेर मैले यहाँनिर केलाउँदै छु। तर पकाउने बेला चाहिँ तपाईले सफा गरेर पकाउन सक्नुहुन्छ। यसरी केलाइसकेपछि यहाँनिर ग्यास अन गरेर मैले थोरै पानी तताउँछु र पानी उम्लिन आँटेपछि यसमा बडीमा 5 मिनेट 7 मिनेट 10 मिनेट जति बोइल गरेर चाहिँ पकाउने छु र मैले आज यसलाई पानीमा सफा नगरेर यहाँनिर बोइल गर्दै छु। बोइल गरिसकेपछि चाहिँ यहाँनिर सफा भइहाल्छ। त्यही भएर मैले चाहिँ सुरुमा पानीले सफा नगरेर बोइल गर्छु अनि बोइल गरिसकेपछि चाहिँ चिसो पानीले सफा गर्ने छु र यसरी उम्लिदै गर्दा चाहिँ तरकारीलाई राखिदिने अनि मैले पछि भुट्ने बेला चाहिँ यसलाई फ्राई गर्ने बेला चाहिँ मैले बेसार राख्दैन। त्यसैले यसरी बोइल गर्ने बेलै उम्साउने बेलै सुरुमा मैले यहाँनिर बेसार राखेर यसलाई बडीमा 5 देखि 10 मिनेटसम्म चाहिँ राम्रोसँग उम्लिन दिन्छु। उम्लाएर बफाएर नै धेरै यही पानीमै पकाउने चाहिँ हैन, हल्का चाहिँ बफाउने जसमा चाहिँ 4-5 मिनेट चाहिँ बफाएर यसको पानी खानुपर्ने हुन्छ र मैले यहाँनिर 5 मिनेट 10 मिनेट जति यहाँनिर बफिन दिन्छु। हेर्न सक्नुहुन्छ एकदमै राम्रोसँग उम्लिरहेको छ र अब चाहिँ यहाँनिर मेरो 5-7 मिनेट भइसकेको छ। यतिकैमा अब ग्यासलाई अफ गरेर यसलाई पानीदेखि बाहिर निकाल्छु अनि एकचोटी चिसो पानीले सफा गर्दा पनि हुन्छ र यतिकै पकाउँदा पनि केही फरक पर्दैन। यदि तपाईलाई यसरी बोइल गरेको पनि फोहोर लाग्छ भने तपाईले एकचोटी पानीमा सफा गरेर गराउन सक्नुहुन्छ। म चाहिँ पानीमा सफा गरेर राखिसके। अब चाहिँ यसको मसलाको रूपमा मैले यहाँनिर एउटा प्याज काटेको छु अनि थोरै लसुन अनि तिमुर। मसँग चाहिँ यति मसला छ। तपाईहरुलाई चाहिँ तरकारीमा राख्ने अरु कुनै मसलाहरु मन पर्छ भने राख्नु होला, होइन भने चाहिँ यो निगुरोमा चाहिँ यी 3 चीज मसला भएपछि एकदमै टेस्टी हुन्छ। अब यसरी ओखलमा लसुन र तिमुरलाई हल्का थिच्ने, धेरै मसिनो नै बनाउनु पर्छ भन्ने छैन। तिमुरलाई पनि थिच्ने अनि लसुनलाई पनि थिचेर हल्का यहाँनिर मैले थिचेर राख्छु। त्यसपछि मैले अब कराई तताइसके र कराईमा आवश्यकता अनुसार तेल राख्ने र यो निगुरोमा चाहिँ अरु तरकारीहरुमा भन्दा अलिकति बेसी तेल राख्छु मैले, किनकि अलिकति तेलले जिताएको निगुरो चाहिँ मलाई मन पर्ने भएर र तेल तातिसकेपछि सुरुमा प्याजलाई फुराउँछु। प्याज फुर्दै गर्दा चाहिँ मैले यहाँनिर लसुन र तिमुरलाई पनि रेडी गरिसकेको छु र प्याज हल्का फुरिसकेपछि मात्रै तपाईले लसुन र तिमुर राख्नु होला। प्याज नराखेर लसुन र तिमुरले मात्रै पनि एकदमै राम्रो हुन्छ र प्याजलाई खान मन पर्छ, प्याज मन पर्छ तपाईहरुलाई भने प्याज र लसुन तिमुरलाई यसरी सँगसँगै फ्राई गर्न सक्नुहुन्छ। र यसमा मैले भनिसके भेजिटेबलको कुनै मसलाहरु तपाईले भान्सामा नछुताइ प्रयोग गर्नुहुन्छ र तपाईले यो निगुरोमा पनि राख्न मन पर्यो भने चाहिँ तपाईले राखेर ट्राई गर्न सक्नुहुन्छ। अब चाहिँ लसुन अनि तिमुर प्याज हल्का फुरिसकेपछि सफा गरेर राखेको निगुरोलाई राख्ने, त्यसपछि अब राम्रोसँग चलाइदिने। यसरी निगुरो राखेर चलाउँदै गर्ने बेला ग्यासलाई चाहिँ आगोलाई चाहिँ अलिकति सानो बालिदिनु होला र यसरी फ्राई गर्दै गर्ने बेला यो भर्खरै मात्रै बफाएको र पानीले पनि सफा गरेको, त्यसैले यसमा हल्का पानी निस्किन्छ र यो पानीले पनि
केही भाग चाहिँ निगुरो पाक्ने गर्छ। अब चाहिँ आवश्यकता अनुसार नुन राख्न सक्नुहुन्छ। मैले बेसार चाहिँ अगाडि बफाउने बेलै बोइल गर्ने बेलै मैले राखिसकेँ, त्यसैले बेसार राखेन। अहिले चाहिँ तपाईहरुले चाहिँ यदि बफाउने बेला बेसार राख्नु भएको छैन भने राख्नु होला भन्न चाहन्छु। अब चाहिँ यसलाई बिस्तारै चलाउँदै पकाउँदै गर्नु होला। मुनि कराईमा तासिन नदिनु होला, जल्न नदिनु होला, तर चाहिँ बेला बेला यसरी चलाउँदै हेर्दै पकाउँदै गर्नु होला। यस्तो खालको वनमा पाउने तरकारीहरू चाहिँ एकदमै अर्गानिक हुन्छन् र आफै उब्जेको हुन्छ र यसमा कुनै विषादी पनि प्रयोग भएको हुँदैन र यसमा कुनै औषधिहरू पनि प्रयोग गरेको हुँदैन। बजारमा बेच्न राखिएका यस्ता तरकारीहरू एकदमै अर्गानिक हुन्छन्। तपाईले चाहिँ एकचोटि लिएर खाने प्रयास गर्नुहोला यो मौसमी तरकारीहरूलाई। र यसरी चलाउँदै गर्ने बेला हल्का मुनि तासिए जस्तो भएपछि चाहिँ थोरै पानी राखेर 5-10 मिनेट चाहिँ फेरि पनि पकाउनु पर्ने हुन्छ र यो राम्रोसँग पकाएर चाहिँ खानुपर्ने हुन्छ। र अब फेरि म एकैछिन यसरी पानी राखेर फेरि चलाउँदै पकाउँदै गर्दैछु। यसले चाहिँ मैले छोपेर पकाएन, किनकि बोइल गर्दा हाफ जति पाकिसकेको छ र अब चाहिँ यसरी चलाउँदै फ्राई गर्दै गर्ने बेला पनि हाफ जति पाकेर खाना रेडी भइहाल्छ। र यदि तपाईहरुलाई हतार छ भने चाहिँ यसलाई छोपेर पकाउन पनि सक्नुहुन्छ। अब चाहिँ यो लगभग पाकिसकेको छ। अब हल्का केही मिनेट चाहिँ मैले पकाउने छु, त्यसपछि मेरो यो तरकारी चाहिँ रेडी हुनेछ। अब चाहिँ यो खाना रेडी भइसक्यो र मैले चाहिँ अगाडि तेलमा फुराएन खुर्सानी, अहिले चाहिँ मैले ठुलो खुर्सानी राख्दैछु। तपाईहरुलाई चाहिँ पिरो खानु मन पर्छ भने यसरी खुर्सानी पनि राख्न सक्नुहुन्छ। मैले खुर्सानीको ढुलो राखेँ र तपाईहरुलाई चाहिँ खुर्सानी हरियो खुर्सानी होस् या सुकेको खुर्सानी तेलमै फ्राई गरेर तेलमै अगाडि नै फुराएर पनि यो तरकारीलाई फ्राई गरेर रेडी गर्न सक्नुहुन्छ। अब चाहिँ यो तरकारी खाना रेडी भइसक्यो। तपाईहरुलाई आजको यो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव अवश्य पनि दिनुहोला। र मैले योभन्दा अघिल्ला दिनहरुमा अघिल्ला समयहरुमा पनि मैले यो निगुरोको रेसिपी मेरो च्यानलभित्र राखिसकेको छु। यदि हजुरहरुलाई निगुरोको तरकारीलाई योभन्दा अझ अर्को तरिकाबाट पकाउन चाहनुहुन्छ, अर्को तरिकाबाट ट्राई गर्न चाहनुहुन्छ भने पनि मेरो च्यानलभित्र गएर पुरानो भिडियो हेर्न सक्नुहुन्छ भन्न चाहन्छु। र आजको भिडियो हजुरलाई कस्तो लाग्यो सल्लाह सुझाव अवश्य पनि दिनुहोला। र यदि तपाईहरु मेरो नेपाली सादा रेसिपी सब्स्क्राइब गर्नुभएको छैन, मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोला। मैले चाहिँ सक्दो अर्गानिक भिडियोहरु, अर्गानिक रेसिपीहरु ल्याउने प्रयास गर्छु। बाइ बाइ।